मटेरियलहरू चाहिँ लुमियनकै छ यहाँ युज भएको, र एनिमेसनहरू पनि वाटर एनिमेसनहरू, अनि अब यहाँ अब्जेक्टहरू छ। यो चाहिँ अब कतिपय चाहिँ आफै कस्टम चाहिने भएको भएर कस्टम मोडल गरेको छ, र कति चाहिँ लुमियनबाटै इम्पोर्ट गरेको छ। सरी अबाउट द्याट। अब सो लुमियन चाहिँ अब इन्टेरियर एक्सटेरियर मात्र नभए अब जता मन लाग्छ जसरी हजुरलाई कम्प्याटेबल हुन्छ त्यसरी युज गर्न मिल्यो। र अब हामी लुमियनमा स्विच हुँदैछौँ, र आज चाहिँ हामी इन्टरफेस हल्का हेरेर हामी अब्जेक्ट इम्पोर्ट कसरी गर्ने र मटेरियलहरू कसरी असाइन गर्ने भनेर क्लास सिक्दैछौँ। र म न्यूमा गएर प्लेनमा गएँ, र आजसम्म हजुरहरूलाई केही कन्फ्युजन छ भने एक्चुली मलाई भनिदिनु होला, नत्र भए म क्लास स्टार्ट गर्छु। सो थ्याङ्क यू एभ्री वान। आज चाहिँ म अब एउटा मटेरियल असाइन गर्ने प्यानल छ, यो चाहिँ सेकेन्ड प्यानलमा हो। यो अप्सन हजुरहरूलाई एक्सप्लोर गराउँदैछु, र यसको लागि चाहिँ मैले केही अब्जेक्टहरू बनाएको छु, सानो क्युबहरू। सो यसलाई अब इम्पोर्ट कसरी गर्ने त भन्दा हाम्रो फर्स्ट अप्सनै इम्पोर्ट छ, किनभने अब यहाँ लुमियनमा चाहिँ कुनै पनि मोडलहरू बनाउन मिल्दैन। यहाँ चाहिँ अब प्री मोडल गरेको अब्जेक्टहरू इम्पोर्ट गरेर त्यसमा मटेरियलहरू असाइन गरेर रेन्डर गर्ने मात्रै हो। सो म एउटा क्युब इम्पोर्ट गर्नेवाला छु। सो इम्पोर्ट गर्ने इम्पोर्टको अप्सनमा जानुहुन्छ हजुर, र अब त्यो अब्जेक्ट कता छ त्यो त्यसको डिरेक्ट्रीमा जानुहुन्छ, र अब त्यो अब्जेक्टलाई थिचेर अब त्यो अब्जेक्ट पनि इम्पोर्ट हुने भनेको डिएई एफबिएक्स र एसकेपी अनि ओबिजेहरू धेरै धेरै नै टाइपमा चाहिँ तपाईँहरूले इम्पोर्ट गर्न मिल्छ। धेरै हजुरहरूले जुन चाहिँ सफ्टवेयर चलाउनु भएको छ त्यो अनुसार रेन्डर आउटपुट निकालेर चाहिँ एक्सपोर्ट गरेर चाहिँ लुमियनमा इम्पोर्ट गर्नु मिल्छ। सो मैले चाहिँ एउटा ओबिजे फर्मेटमा मैले एउटा क्युब चाहिँ एक्सपोर्ट गरेको थिएँ अब्जेक्टमा ओबिजेमा। सो मैले एउटा क्युब इम्पोर्ट गरेँ। सो प्लेस भन्ने अप्सन चाहिँ तपाईँहरूको कन्फिगर भइरहेको हुन्छ फर्स्टमै, डिफल्ट अप्सन त्यही हुन्छ। सो अब त्यसको लागि चाहिँ हजुरहरूले चेन्ज गर्नुपर्ने हुन्छ। अब यो प्लेस मात्रै गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँहरूले आफूले इम्पोर्ट गरेको अब्जेक्ट चाहिँ कता प्लेस गर्नुहुन्छ भन्ने छ। यसको नि अब सिस्टमेटिक पारामा अरेन्ज गर्नु मन छ भने नि मिल्छ। जस्तै अब तपाईँले सिङ्गल प्लेसमेन्ट मात्रै नभई अब मास प्लेसमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा डिरेक्सनमा हजुरहरूले प्लेस गर्नु मिल्छ। अब कतिवटा आइटम राख्ने त्यो तपाईँलाई कन्फिगर गर्न दिन्छ, डिरेक्सन अनि तपाईँको स्पेस कति स्पेस राख्नुहुन्छ अब्जेक्ट बिचमा, र अफसेट फ्रम लाइन एउटा स्ट्रेट लाइनमा हुने भएको भएर यसलाई चाहिँ तपाईँले जिग ज्याक वेमा राख्न चाहनुहुन्छ भने त्यो पनि मिल्छ। सो अहिले चाहिँ हामी एउटा अब्जेक्ट मात्रै चलाउँ। सो यो क्यु हजुरहरूले अब सेलेक्ट अप्सनमा जानुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको मुभ फ्री भन्ने छ, मुभ अप र मुभ होराइजेन्टल भन्ने छ। सो तपाईँहरूले अब लुमियन 10 भन्दा कम चलाइरहनु भएको छ भने यो टाइप इन भन्ने अप्सन चाहिँ पाउनुहुन्न। यसमा चाहिँ हजुरहरूले यो अब्जेक्टको पोजिसन चाहिँ हजुरहरूले अब कस्टम राख्न पाउनुहुन्छ, यसरी पोइन्ट फिगरमा राख्नु पाउनुहुन्छ। तर लुमियन 10 भन्दा कमकोमा चाहिँ हजुरहरूले यो राख्न पाउनु हुँदैन, यो लुमियन भन्दा हायर भर्जनहरूमा मात्रै यो एभाइलेबल छ यो अप्सन चाहिँ। सो हामी यसलाई चाहिँ अलिकति पर्फेक्ट पोजिसनमा राख्छौँ, र हामी अब मटेरियल एड गर्छौँ। सो यो चाहिँ एउटा अब्जेक्ट भयो। अब यसको मटेरियल असाइन गर्ने चाहिँ तपाईँहरूले पहिले नै एउटा डिफल्ट मटेरियलहरू असाइन गर्नुपर्ने हुन्छ स्केचअपमा। सो यो चाहिँ मैले मायाबाट ल्याएको भएर यो एआई स्ट्यान्डर्ड सर्फेस भन्ने छ, यो चाहिँ मायाको कस्टम अब्जेक्ट कस्टम मटेरियल हो। सो मैले अब यहाँ क्लिक गर्ने बित्तिकै हजुरहरूको यो मटेरियल लाइब्रेरी भन्ने एउटा सेक्सन आउँछ, यसमा चाहिँ न्यू कस्टम मटेरियल्स आउटडोर इन्डोर र भेरियस भन्ने छ।
सो अब हामीलाई चाहिँ यो मटेरियल कस्तो बनाउनु पर्ने हो त? अब सपोज म चाहिँ यसलाई एउटा कन्क्रिटको लुक दिन चाहन्छु, कन्क्रिट कन्क्रिट मटेरियल असाइन गर्न चाहन्छु भने चाहिँ प्लास्टर भन्ने अप्सन आउँछ, यो चाहिँ आउटडोर। अब तपाईँले आफ्नो अब्जेक्ट चाहिँ अब इन्टेरियर युज गर्न लाग्नु भएको कि एक्सटेरियरमा युज गर्न लाग्नु भएको हो भनेर त्यो चाहिँ पहिल्यै डिफ्रेन्सिएट गर्नु होला। अब इन्डोरको मटेरियल हो भने अब त्यसको तपाईँहरूको मटेरियलको प्रपर्टी छुट्टै हुन्छ। अब मैले चाहिँ यसलाई आउटडोरको मटेरियल माने अहिलेलाई, र अहिले चाहिँ मैले प्लास्टर भन्ने अप्सन छान्दैछु। र प्लास्टरमा पनि तपाईँको एक्सटेरियर वाल्सहरू छ, मैले एउटा असाइन गरेँ, डबल क्लिक गर्ने बित्तिकै त्यो मटेरियल असाइन हुन्छ। सो यो चाहिँ एउटा मटेरियल हो, यो चाहिँ प्लास्टर मटेरियल। सो अब तपाईँहरूले हेर्दै यहाँ चाहिँ एउटा नर्मल म्याप पनि छ। नर्मल म्याप भनेको चाहिँ जेनरली ब्लू कलरमा हुन्छ। यसले चाहिँ तपाईँको डिस्प्लेसमेन्टहरू, यसको यो कति डेप्थ हुनुपर्छ त यो पोइन्टको, यो खाल्टोहरू कति रफनेस हुनुपर्छ भनेर जेनरली देखाउँछ। सो अर्को चाहिँ एउटा कलर म्याप छ। कलर म्याप भनेको चाहिँ यो कलर भइहाल्यो। सो अब अर्को अप्सन छ तपाईँको कपी मटेरियल, पेस्ट मटेरियल, सेभ मटेरियल, लोड मटेरियल र सेभ मटेरियल भन्ने। सो हामी चाहिँ अहिले यो युज गर्दैनौँ, अहिले चाहिँ यो कलराइजेसन भन्ने अप्सन हेरौँ। कलराइजेसन अप्सन भनेको चाहिँ यो मटेरियल अब हजुरहरूलाई चाहिँ जस्तो फोटोमा देखाइरहेको छ त्यही कलरमा हुन्छ। यदि हजुरहरूलाई कलर चेन्ज गर्न मन लाग्यो भने चाहिँ तपाईँले कलराइजेसन भन्ने प्रपर्टी चलाएर चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। सो यसको कलर जुन राख्दा पनि हुन्छ, तर अब मोर रियलिस्टिक चाहिँ जस्तो डिफल्ट छ त्यो राख्दा राम्रो। तर यतिकै पनि अब हजुरहरूलाई चाहिँ अब कलरको अलि भेरियस आइडियाहरू छ भने चाहिँ युज गर्दा हुन्छ। सो म धेरै कलर युज गर्दिनँ। यो अर्को अप्सन छ ग्लस भन्ने। यो चाहिँ हजुरहरूको ग्लस भनेको चाहिँ कतिको नयाँ छ त मटेरियल भनेर देखाउँछ। सो यो कन्क्रिट चाहिँ जहिले पनि रफै हुने भए भएर यो ग्लस चाहिँ हामी जेरोमै राख्छौँ, किनभने मटेरियलहरू कहिले पनि टल्किँदैन, प्लास्टरहरू कहिले पनि टल्किँदैन। अब हजुरहरूलाई चाहिँ त्यस्तो टल्किएको मटेरियलहरूमा असाइन गर्नु छ भने त्यो जेनरली चाहिँ इन्डोरहरूमा युज हुन्छ, फर्निचरहरूमा ग्लस चाहिँ। सो अहिले चाहिँ यसमा युज नगरौँ। रिफ्लेक्टिभिटी पनि चाहिँदैन, किनभने कन्क्रिटले कहिले पनि रिफ्लेक्ट गर्दैन। अब रिफ्लेक्टिभिटी चाहिने भनेको ग्लास मटेरियलहरू, अब कुनै बेलामा तपाईँहरूको नयाँ एकदमै नयाँ मटेरियल छ भने त्यो रिफ्लेक्टिभिटी युज गर्नुहुन्छ, तर प्लास्टरमा चाहिँ युज गर्नु हुँदैन। रिलिफ भनेको चाहिँ यो तपाईँको बम्प, है कतिको यो रफ छ त यो सर्फेस। तपाईँले अहिले यो रिलिफको अप्सन चलाउनु भयो भने चाहिँ, तपाईँले रिलिफ 2.0 हाल्नु भयो भने चाहिँ यो झन् खाल्टो पर्दै जान्छ, र यो फेरि जेरोमा ल्याउनु भयो भने चाहिँ यो प्लेन भइदिन्छ। सो रिलिफको काम चाहिँ त्यो। त्यसपछि तपाईँको अर्को अप्सन छ म्याप स्केल भन्ने। यो चाहिँ अब तपाईँले हेर्नुभयो भने यो पर्टिकुलर एउटा स्केलमा मात्रै यो बम्प म्यापहरू, यो मटेरियल चाहिँ असाइन भएको छ। त्यो बाहेकको अब तपाईँलाई कुनै अब्जेक्ट चाहिँ अलि धेरै नै रफनेस भएको चाहिन्छ, अलिक धेरै नै इमेज चाहिँ त्यसमा टेक्सचर होस् भन्ने चाहनुहुन्छ, या थोरै चाहनुहुन्छ भने चाहिँ यो अप्सन चलाउनुहुन्छ हजुरले। सो अब हजुरलाई नजिकबाट खिच्नु छ भने, अथवा तपाईँको रेन्डर नजिकबाट छ भने चाहिँ अलिकति डिटेल दिनुहुन्छ भने चाहिँ यो म्याप कस्टम भन्ने अप्सन चलाउनु, नत्र भए अब हजुरलाई कति चाहिन्छ त्यति राख्दा हुन्छ। त्यति मात्रै नभए तपाईँको डिफल्ट मटेरियलमा अझै एक्सटेन्डेड सेटिङ्स भन्ने छ, त्यस त्यो पनि एक्सप्लोर गर्दा हुन्छ। र यो पोजिसन ओरिएन्टेसन भन्ने चाहिँ तपाईँको, यो चाहिँ यो यसमा यो अहिलेको क्युबमा तपाईँको टेक्सचर हाल्दाखेरि के के चेन्ज गर्नुहुन्छ त, के कस्टमाइज गर्नुहुन्छ भन्ने हुन्छ। अब यसमा चाहिँ एक्स अफसेट, वाई अफसेट र जी अफसेट छ। सो एक्स अफसेट चलाउनु भयो भने चाहिँ हजुरको यो टप पट्टिको सेक्सनमा चाहिँ यो म्याप हुन्छ तपाईँको टेक्सचर चाहिँ त्यो क्युबमा। अब वाई चलाउनु भयो भने यो साइडको भयो, र जी चलाउनु भयो भने तलको हुन्छ। यसरी तपाईँले यो म्याप मिलेन, अब कुनै ठाउँमा यो टियर भएको आएको छ भने, च्यात्या जस्तो सर्फेस आएको छ, तपाईँलाई रेन्डरमा अलिकति त्यो नराम्रो देखिएको छ भने चाहिँ यहाँ यो युज गरेर हजुरहरूले मिलाउन सक्नुहुन्छ। त्यसपछि ओरिएन्टेसनको कुरा छ, अब हजुरको यो पनि मटेरियललाई कसरी प्लेस गर्नुहुन्छ भन्ने कुरा हो। ट्रान्सपेरेन्सी, अब यो ट्रान्सपेरेन्सी जेनरली युज गर्दैनौँ, किनभने अब यसमा प्लास्टरहरूमा चाहिँ प्लास्टर ट्रान्सपेरेन्ट हुँदैन।
अर्को चाहिँ इमिसिभ। अब कति कुरामा चाहिँ तपाईँले अलिकति लाइट हाल्नुपर्ने हुन्छ, त्यो लाइट चाहिँ तपाईँले इमिसिभ प्रपर्टीबाट गर्नुहुन्छ, यो नियन ग्लो जस्तो दिन्छ। अब सकेसम्म अब लाइट हाल्दा त तपाईँले अब आफ्नै एरिया लाइटहरू हुन्छ लुमियनको, त्यो चलाउनुहुन्छ, यो चलाउनु हुँदैन। त्यही पनि कुनै कुनै अब जस्तै तपाईँले टिभी टिभी बनाएर लिएर आउनु भएको छ भने चाहिँ, कस्टम टिभी छ भने अब त्यहाँ स्क्रिन चाहिँ तपाईँले अलिकति बलेको जस्तो देखाउनु छ भने, अथवा तपाईँको अझै आफ्नै लाइट हाल्नुहुन्छ नि जब, अनि त्यो लाइटमा चाहिँ तपाईँको इमेसिभनेस हाल्नु छ भने चाहिँ त्यो तपाईँले यहाँबाट युज गर्न पाउनुहुन्छ। त्यो बाहेकको सेचुरेसन छ, स्पेकुलर भन्ने प्रपर्टी छ, यो चाहिँ तपाईँको अब्जेक्ट टल्किन्छ कि टल्किँदैन, लाइट रिफ्लेक्ट गर्छ कि गर्दैन भन्ने प्रपर्टिज हो। फ्लिकर रिडक्सन यो चाहिँ जेरैमा राख्दा राम्रो। र यो अब यसमा चाहिँ अझै पनि हजुरहरूको कसरी कलर असाइन गर्न गर्नु मन छ त्यसरी कलर असाइन गर्न सक्नुहुन्छ। अब यो चाहिँ इजीको लागि हुन्छ, अब कतिको एक्सप्लोर गर्नुहुन्छ भन्ने कुरा पनि हुन्छ। यो सकेसम्म हामी यहाँको युज गर्दैनौँ। र यसपछिको अर्को अप्सन छ वेदरिङ भन्ने, मैले यो इमेसिभ प्रपर्टी डिलिट गरिदिएँ, सेचुरेसन पनि घटाइदिएँ र स्पेकुलर प्रपर्टिज पनि घटाइदिएँ। सो अब अर्को आउँछ वेदरिङ भन्ने। वेदरिङ भनेको चाहिँ तपाईँको आउटडोरको लागि जेनरल युज गर्नुहुन्छ। वेदरिङ भनेको चाहिँ खिया लाग्नु अथवा वेदर रेनको कारणले गर्दाखेरि ग्रास उम्रिनु नेचुरल प्रोसेस भइरहेको हुन्छ नि, यो कति नेचरले विन गरिरहेको हुन्छ यो कन्क्रिटहरूमा। जस्तै अब स्टोनमा चाहिँ हजुरहरूको लेउ लाग्छ नि, वेदरिङ भनेको लेउ लाग्नु, यो नेचुरल प्रोसेस हो। र अब यसमा तपाईँको रेन्डरमा चाहिँ डिटेल थप्नुहुन्छ, अब अलिकति रफनेस दिन चाहनुहुन्छ भने चाहिँ यो वेदरिङ प्रपर्टी युज गर्नु। त्यो बाहेकको अब यो प्लास्टरको प्लास्टरमा हुने रफनेस चाहिँ यो, ढुङ्गामा हुने रफनेस चाहिँ यो, तपाईँको वुडमा पनि छ, तपाईँको लेदरमा पनि छ, अब तपाईँको सिल्भरमा पनि छ। हजुरहरूको अब कुन अब्जेक्ट हो, अब कुनमा कस्तो रस्टिङ देखाउन चाहनुहुन्छ त्यो यहाँबाट युज गर्दा भयो। र फोलियस भन्ने छ, यो फोलियस भन्ने अप्सन चाहिँ कस्तो हुन्छ भने, यसमा चाहिँ तपाईँको कुनै पनि अब्जेक्टमा कुनै प्लान्ट उम्राउनु छ भने चाहिँ, जस्तै म चाहिँ यहाँ प्लास्टरमा चाहिँ यो एउटा लिफ छ, यो चाहिँ अब कुनै हजुरहरूको अब्जेक्टमा चाहिँ ग्रासको लुक दिनु छ, अथवा तपाईँहरूको एउटा बााउन्ड्री लाइन अथवा गेटहरू बनाउनुहुन्छ त्यस्तोमा तपाईँहरूलाई घाँस हाल्नु छ भने, अथवा इन्डोरमा पनि युज गरेर अझै राम्रो लुक दिन चाहनुहुन्छ भने चाहिँ यो युज गर्दा पनि हुन्छ। यसमा चाहिँ अब लिफ साइज एडजस्ट गर्न मिल्छ, लिफ टाइप पनि छ, कुन कलरको चाहनुहुन्छ, प्याटर्नहरू छ, र ग्राउन्ड लेभल भन्दा कति माथि हुन्छ यो पनि अब कस्तो चाहिन्छ तपाईँलाई त्यसरी युज गर्न मिल्यो। जेनरली यो पनि युज त गरेर हुँदैन हामीले। सो अब यो भयो, एउटा अब्जेक्ट तपाईँले असाइन गर्नु भएको छ भने, अब हामी त अर्को पनि एउटा अब्जेक्ट इम्पोर्ट गर्दैछौँ, यो चाहिँ मैले क्यु टू भनेको छु। सो मैले सिङ्गल प्लेसमेन्ट गरेँ, अर्को नि एउटा अब्जेक्ट इम्पोर्ट गर्दैछु, यो चाहिँ क्यु भनेर। सो अब अर्को एउटा मटेरियल, यो अर्को एउटा अब्जेक्ट छ, म चाहिँ यो मटेरियलमा यो अब्जेक्टमा चाहिँ 1, 2, 3, 4, 5 वटा मटेरियल असाइन गरेको छु मैले। सपोज यो साइड यो फेसको चाहिँ एउटा मटेरियल छ, यो फेसको एउटा मटेरियल छ, यो फेसको एउटा मटेरियल छ, यो फेसको एउटा मटेरियल छ। सो यो चाहिँ मैले मायामा गर्नु गरेको भएर चाहिँ यसरी मटेरियलहरू असाइन छुट्टा छुट्टै गर्न मिल्छ हजुरहरू, स्केचअप पनि गर्न मिल्यो। यो अब कसरी चाहिँ युज हुन्छ भन्दा, सपोज अब हजुरले आउटडोरमा चाहिँ अब कुनै एरियामा हजुरहरूले ब्रिक्स राख्नुपर्ने हुन्छ, ब्रिक्स मटेरियल, यो चाहिँ अब मैले यहाँ आउटडोरमा गएर ब्रिक्स असाइन गरेँ, यता चाहिँ मलाई छुट्टै थरीको ब्रिक्स चाहियो सपोज। डिफ्रेन्ट डिफ्रेन्ट थरीको चाहियो भने यो यो यसरी छुट्टा छुट्टै मटेरियल असाइन गरेर चाहिँ छुट्टा छुट्टै टेक्सचरहरू हाल्न मिल्छ। मैले चाहिँ यता ब्रिक अर्को टाइपको ब्रिक हालेँ। सो तपाईँलाई एउटा अब्जेक्टमा छुट्टा छुट्टै मटेरियल चाहिन्छ भने यसरी पनि असाइन गर्न सक्नुहुन्छ। यो चाहिँ मैले एउटा अर्को प्लेन पनि ल्याएको छु, यसमा चाहिँ हजुरहरूले मैले चाहिँ यसलाई रोड बनाउँछु भनेर ल्याएको, एउटा अस्फाल्ट टेक्सचर हाल्छु भनेर। सो यो चाहिँ अस्फाल्ट टेक्सचर हो, अब यो पनि आउटडोरकै सब क्याटेगोरीमा पर्छ अस्फाल्ट भन्ने, त्यसभित्र नि टन्नै क्याटेगोरीहरू छ अस्फाल्टको। सो अब हजुरहरूलाई कुन चाहिँ अब रेन्डर गर्दाखेरि राम्रो देखिन्छ, अब कस्तो सिनसँग युज गरिरहनु भएको छ,
त्यो छान्नु होला, अनि त्यसपछि यो कुन टेक्सचर राम्रो देखिन्छ त्यही युज गर्नु होला। सो मैले एउटा यो टेक्सचर असाइन गरेको छु यो अस्फाल्ट भन्ने। अब यसमा कलराइजेसन अब अस्फाल्ट भनेको जेनरली ब्ल्याकै हुन्छ, ग्लस पनि हामी युज गर्दैनौँ। हामी कुनै पनि मटेरियल असाइन गर्ने बित्तिकै ग्लस पुरै घटाइदिन्छौँ, रिफ्लेक्टिभिटी पनि हटाइदिन्छौँ, किनभने यस्तो अब्जेक्टहरूले चाहिँ रिफ्लेक्ट पनि गर्दैन र यिनीहरू टल्कि नयाँ जस्तो टल्किँदा पनि टल्किँदैन। सो रिलिफ चाहिँ यो कतिको तपाईँहरूले बम्प हाल्नुहुन्छ यसमा भन्ने हो। रिलिफ पनि धेरै युज गर्दैनौँ, यसले अब्जेक्टहरूलाई भारी मात्रै बनाउँछ, धेरै पोलिगनको मात्रै बनाउँछ। सो म्याप स्केल भन्ने छ। अब यो चाहिँ हजुरहरूलाई यो रोड बनाउँदाखेरि रोडको अब त्यो सेटिङ्सहरू चाहिँ, रोडको त्यो टेक्सचर चाहिँ अब कतिको ठुलो देखियोस् या कतिको सानो देखियोस् भन्ने कुरा यसबाट एडजस्ट गर्न मिल्यो। र यति मात्रै नभई अब सपोज मैले यो प्लेन इम्पोर्ट गरेको छु भने यसमा मैले वाटरहरू पनि गर्न मिल्छ, यसमा अझै धेरै डिफ्रेन्ट क्याटेगोरीको भेरियस भन्नेमा छ एउटा अप्सनहरू। अब यसमा मैले ग्रास बनाउन मिल्छ, 3D ग्रास बनाउन मिल्छ, रकमा चेन्ज गर्न मिल्छ, सोइल अनि वाटर अनि फर अनि एज मटेरियलहरू, लिभ्सहरू अनि वुडल्यान्डहरू, अब हामीलाई कस्तो चाहिन्छ त्यस्तो चाहिँ हामीले राख्न मिल्छ। जेनरली चाहिँ हामी वाटर भनेर युज गर्छौँ, यसरी हजुरहरूले वाटर वाटर बनाउन पनि मिल्छ। र अब सपोज स्विमिङ पुल बनाउन मन लाग्यो भने पनि हजुरहरूले युज गर्न पाउनुहुन्छ, अथवा रिभर बनाउन मन लाग्यो भने हजुरले युज गर्न पाउनुहुन्छ। अब त्यति मात्र नभए हामीलाई कति कुरामा ग्रास चाहिन्छ नि, फुटबलको फिल्ड बनाउन पर्यो भने चाहिँ हामीले यो भेरियस अप्सनमा गएर 2D ग्रास नभई 3D ग्रास युज गर्छौँ। सपोज यो एउटा फुटबल फिल्ड हो, अब यो यो सर्कुलर ग्रास भनेर यो पनि अप्सन छ, यो पनि युज गर्न मिल्छ। यसमा अब धेरै धेरै अप्सनहरू छ, यसमा अब हजुरलाई कस्तो चाहिन्छ त्यो त्यो त्यसरी नै हजुरहरूले आफ्नो छान्नु होला मटेरियलहरू, मटेरियलको अप्सनहरू। सो यसरी ग्रासको लेन्थ पनि छान्न मिल्छ, हजुरहरूले अब स्केल पनि चेन्ज गर्न मिल्यो, रोटेट गर्न मिल्यो। अब हजुरलाई कसरी चाहिन्छ यसलाई चाहिँ अब फिल्ड जसरी युज पनि गर्न मिल्छ है, हजुरहरूलाई चाहिँ अब आफ्नो सिनमा खेतहरू जस्तो चाहिएको छ भने चाहिँ यसमा युज गर्न मिल्छ। म यसको एउटा पर्फेक्ट इक्जाम्पल देखाइदिन्छु हजुरहरूलाई। सो यो यो जुन देखिरहनु हजुरहरूले देखिरहनु भएको यो चाहिँ अहिले सर्कुलर ग्रासबाट बनाएको हो। सो यसमा देख्नु भएको यो मटेरियलहरू पनि लुमियनमै असाइन गरेको, अघि मैले भनेको सर्कुलर ग्रास चाहिँ यो हो खास गरी। यसमा चाहिँ के गरेको छ भन्दा तपाईँहरूको अघिको जसरी नै यसरी ग्रास बनाएको छ, अनि यहाँ चाहिँ तपाईँको अर्को एउटा प्लेन युज गरेको छ। अब त्यो प्लेनमा चाहिँ वाटर असाइन गरेको छ अघि असाइन गराए जस्तै, एउटैमा चाहिँ तपाईँको धेरै थरी असाइन गर्न मिल्दैन, तर अब उसले चाहिँ दुईवटा अब्जेक्ट लिएर आएको छ, यो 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 तलपट्टिको प्लेन र त्योभन्दा माथि एउटा प्लेन राखेको छ, अनि जसलाई चाहिँ वाटर असाइन गरेको छ, जसले चाहिँ वाटर जस्तो बनाइदिन्छ, अनि तपाईँको ग्रास पनि युज देखिन्छ जस्तै यो यो भिडियोमा देखिरहेको। सो अझै तपाईँहरू इन्सपिरेसन लिनु छ भने उसको भिडियो हेर्दा पनि हुन्छ है, अझै पोक्तान भन्ने ल, यो पनि लुमियनबाटै हो, यो चाहिँ मोर एडभान्स लुमियनहरू युज गर्दै गयो। सो अब लुमियनमा अझै इन्ट्रेस्ट छ भने चाहिँ यसरी एक्सप्लोर गर्दा पनि हुन्छ, एकदम रमाइलो छ यसरी पनि। लुमियनको रेन्डर है, सो यो मटेरियलहरू हजुरहरूले देख्नु भएको पनि यो लुमियनमै असाइन गरेको हो। यो ब्रिक्सहरू छ, यो अब स्टोनहरू छ, अब कता कता कुन कुन क्याटेगोरी युज गर्नुहुन्छ भन्ने कुरा, यो अहिलेको वाटर यो हो। सो अब अझै तपाईँले एक्सप्लोर गरेपछि यस्तो लिप्सहरू पनि भेट्नुहुन्छ, यो पनि राख्नु मिल्यो।
पनि लुमियन ही हो, लुमियन र 3DX मैक्स हो।